नमस्कार साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज दिउँसोको 12:30 बजे ज्योति लाइफ इन्सुरेन्सको आइपिओको बाँडफाँड भएको छ। ज्योति लाइफ इन्सुरेन्सले कुल 66 लाख कित्ता सेयर निष्कासन गरेको थियो, जसमध्ये 5% म्युचुअल फन्ड र 5% आफ्नो कर्मचारीहरूको लागि छुट्याएर सर्वसाधारणको लागि 59,40,000 कित्ता सेयर निष्कासन गरेको थियो। यो आइपिओ मा अत्यधिक डिमान्डमा हुनुको कारणले यो आइपिओ ओभर सब्सक्राइब भएको थियो, जसले गर्दा 5,94,000 भाग्यमानीहरूले 10-10 किताको दरले आइपिओ प्राप्त गर्नु भएको छ। आज म तपाईँहरूलाई यो भिडियोको माध्यमबाट आइपिओको रिजल्ट कसरी हेर्नेको बारेमा सिकाउन गइराखेको छु। हुन त आइपिओको रिजल्ट हेर्नको लागि तपाईँहरूले मेरो सेयर र इस्यु म्यानेजरको अफिसियल वेबसाइटबाट पनि तपाईँले आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। तर अहिले सिडिएसएल नेपालले आइपिओको रिजल्ट हेर्नको लागि नयाँ वेबसाइटको लन्च गरेको छ। आज म तपाईँहरूलाई त्यही नयाँ वेबसाइटबाट आइपिओको रिजल्ट हेर्ने कसरी हेर्नेको बारेमा सिकाउन गइराखेको छु। सबभन्दा पहिला तपाईँ कुनै पनि एउटा ब्राउजरको प्रयोग गर्नुहोला। जस्तो अहिले मैले गुगलको प्रयोग गर्दैछु। गुगलमा गएर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। तपाईँले उहाँ टाइप गर्नुपर्छ आइपिओ रिजल्ट .cdsc.com.np टाइप गर्नुहोला। टाइप गर्ने बित्तिकै त्यहाँ तपाईँले देख सबभन्दा माथि तपाईँको आउँछ एलाउटमेन्ट रिजल्ट भनेर, तपाईँले एलाउटमेन्ट रिजल्टलाई क्लिक गर्नुहोला। एलाउटमेन्ट रिजल्टलाई क्लिक गर्ने बित्तिकै तपाईँले सिडिसिएलको आइपिओ रिजल्टको अफिसियल वेबसाइटमा तपाईँले लैजान्छ। तपाईँलाई त्यहाँ तपाईँले सबभन्दा माथि तपाईँले देख्नुभयो होला सेलेक्ट कम्पनी। तपाईँले जुन कम्पनीको आइपिओ भर्नुभएको थियो तपाईँले त्यो कम्पनीलाई छान्नुपर्छ। यहाँ हेर्नुभयो होला पहिलेबाट महिला लघु वित्तीय संस्था लिमिटेड सनराइज ब्लु चिप फन्ड भनेर पहिलेबाट देखाएको छ। मैले ज्योति अहिले तपाईँलाई ज्योति लाइफ इन्सुरेन्सको आइपिओको रिजल्ट आएको छ, त तपाईँलाई मैले ज्योति लाइफ इन्सुरेन्सको रिजल्टको बारेमा देखाउन गइरहेको छु। त्यो तपाईँले ज्योति लाइफ इन्सुरेन्सलाई म अहिले के गर्दैछु सिलेक्ट गर्दैछु। त्यसपछि यहाँ 16 डिजिटको बिओआइडी नम्बर छ। यो बिओआइडी नम्बर भनेको तपाईँको डिमेट एकाउन्ट नम्बर हो। तपाईँले आफ्नो यहाँ डिमेट एकाउन्ट नम्बरलाई टाइप गर्नुहोला। त्यस्तै तपाईँले आफ्नो डिमेट एकाउन्ट नम्बर टाइप गर्नुहुन्छ, त्यहाँ तपाईँले तल हेर्नुहोला भ्यू रिजल्ट भनेर देखाएको छ। तपाईँले आफ्नो त्यसलाई क्लिक गर्नुहोला। ब्लू रिजल्टलाई क्लिक गर्ने बित्तिकै तपाईँले तल मेसेज देखाउँछ कङ्ग्रेचुलेसन एलाउटेड क्वान्टिटी 10। यानि मैले ज्योति लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन दिएको थिएँ त मलाई के हो ज्योति लाइफ इन्सुरेन्सको 10 किता परेको छ। यस्तै अगर तपाईँले अगर आइपिओ एप्लाई गर्नुभएको छ अगर तपाईँले परेन भने यहाँ तपाईँले मेसेज रातो रङले नट एलाउटेड भनेर आउँछ। यो त तपाईँले ज्योति लाइफ इन्सुरेन्सको आइपिओ कसरी हेर्नेको बारेमा म तपाईँलाई अहिले यो भिडियोमा सिकाएँ। तपाईँले कुनै पनि आइपिओ जो भर्नुहुन्छ त तपाईँले यसरी तपाईँले आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ आएर मेरो यो भिडियो समाप्त हुन्छ। कुनै पनि सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।